मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 नेपाली विषय अन्तर्गत पाठ 3 मा रहेको सांस्कृतिक एकताको पर्व छठ पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफूलाई चाहिने किताब, कापी लगायतका सामग्रीहरू ठिक्क पार्नु भएको छ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा सांस्कृतिक एकताको पर्व छठ अनुच्छेद 1 देखि अनुच्छेद 3 सम्म पाठ पढेका थियौँ। आज चाहिँ हामी अनुच्छेद 4 बाट क्रियाकलाप अगाडि बढाउँछौँ। तपाईहरू सबैजना अगाडि हेर्दै गर्नुहोस् है त। सुरुमा मैले एउटा तस्बिर ल्याएको छु, त्यो तस्बिरको सन्दर्भमा छलफल गरौँ। भाइ बहिनीहरू, यो चित्रमा के देखिरहनु भएको छ? अनुमान गर्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले अनुमान गर्नुभयो। हाम्रो पाठ शीर्षकसँग सम्बन्धित तस्बिर हो यो। तस्बिरमा ध्यानपूर्वक हेर्नुहोस् त। यो जलाशय अथवा पोखरी जस्तो देखिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ बालक छन्, यतातिर महिलाहरू देखिरहनु भएको छ। अनि महिलाहरूका पहिरनलाई पनि ख्याल गर्नुहोस् है, कस्ता कपडाहरू लगाइरहनु भएको छ। हेर्नुहोस् त, साडी, हातमा चुरा लगाउनु भएको छ। हेर्नुहोस् त, सिउँदोमा सिन्दुर छ। यसै गरी के बोकिरहनु भएको होला हातमा? हेर्नुहोस् त, हेर्नुहोस्। हो त, यी पूजाका सामग्रीहरू हुन्। पूजा सामग्री पनि देख्नुभयो। हात जोडेर प्रार्थना गर्दै हुनुहुन्छ। अनि छेउछेउमा हेर्नुहोस् त, पूजाका सामग्रीहरू, पूजाका थालीहरू कस्तो मिलाएर राखिएको छ है। ख्याल गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यी पूजाका सामग्रीहरूमा के विशेषताहरू देखिरहनु भएको छ? यसलाई पनि एक एक गर्दै ख्याल गर्नुहोस्। हेर्नुहोस् त, फूल, अक्षता, यो चाहिँ नरिवल देखिन्छ। जटासहितको नरिवल हो यो। हेर्नुहोस् त, यहाँ दियो देखिन्छ, माटाको दियो देखिन्छ। यसै गरी ध्वजाहरू देखिन्छन्। अनि फलफुल त हुने भइ नै हाल्यो। भाइ बहिनीहरू, यो छठ पर्वको सन्दर्भमा हामीले चित्र देखायौँ, तस्बिर देखायौँ। यसबाट पनि तपाईहरूलाई विषयवस्तु बुझ्न पक्कै पनि सजिलो पुग्नेछ, मद्दत मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरू, यो तस्बिरका बारेमा छलफलपछि अब तपाईहरूलाई पाठ्यवस्तुतर्फ नै अगाडि बढाउँछु। विद्यार्थी भाइ बहिनीहरूले अनुच्छेद 4 हेर्नुहोस् त। भाइ बहिनीहरू, यो अनुच्छेदलाई म सस्वर वाचन गरेर सुनाउँछु। भाइ बहिनीहरूले पनि यसै गरी सस्वर वाचनको अभ्यास गर्नुहोस्। साँच्चै सस्वर वाचन अभ्यास गर्दा हामीले चिन्हलाई पनि ख्याल गर्नुपर्छ, शब्दलाई ख्याल गर्नुपर्छ, भाव अनुसारको वाचन गर्ने प्रयास गर्नुपर्छ। अनि सस्वर वाचन कस्तो राम्रो हुन्छ, प्रष्ट हुन्छ, स्पष्ट हुन्छ। भाइ बहिनीहरू, म वाचन गरेर सुनाउँछु। षष्ठी तिथि छठको मुख्य दिन हो। यस दिन बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ। यिनमा अत्यन्त मिठा परिकार ठेकुवा र भुसुवा मुख्य मानिन्छन्। गहुँको पिठोमा सक्खर र घिउ मुछेर ठेकुवा भनेको एक प्रकारको रोटी रहेछ। यसलाई कोष्टकमा राखिएको छ। के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, यसरी कोष्टकमा राखिएका कुराले त्योभन्दा अघिल्लो शब्दका बारेमा स्पष्ट पारेको हुन्छ। ठेकुवा भन्ने शब्द तपाईहरूलाई बुझ्न गाह्रो भयो भने यो कोष्टकमा राखिएका शब्दहरूले ठेकुवा अथवा तपाईलाई गाह्रो पर्ने शब्दका बारेमा यहाँ स्पष्ट पारिएको हुन्छ। हो त, घिउ मुछेर ठेकुवा एक प्रकारको रोटी पकाइन्छ। चामलको पिठोमा सक्खर र घिउ मिसाएर भुसुवा लड्डु बनाइन्छ। केरा, उखु, मेवा, नरिवल जटासहितको हुनुपर्छ भनियो। अघि हामीले तस्बिरमा पनि देखेका थियौँ। मुला, बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरिन्छन्। यी सबै सामग्रीहरू बाँसको ढकी, टोकरी वा नाङ्लोमा राखिन्छन्। भाइ बहिनीहरू, अब अर्को अनुच्छेद हेरौँ है त। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। पुरुष सदस्यले पूजा सामग्री बोक्छन्। सबैजनाले भक्ति गीत र भजन गाउँछन्। सबैजना खाली खुट्टा नजिकको घाट, जलाशय वा नदी किनारमा जान्छन्। ठाउँ रोजेर केराको खम्बा र उखुको लाँक्रो माटामा गाड्छन्। दियो र झिलिमिली बत्ती बालेर सिँगार्छन्। केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्छन्।
यसपछि मुख्य व्रतालुका रूपमा रहेका ज्येष्ठ महिलाहरू पूजा सामग्री लिएर जलाशय वा नदीमा पस्छन्। आधा शरीर पानीमा डुबाउँछन्, अस्ताउन लागेको सूर्यतर्फ फर्कन्छन् र हात जोडेर ढोग्छन्। परिवारका सदस्यले व्रतालुको हात एवं पूजा सामग्रीमा दूध र जल हालिदिन्छन्। यसरी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। षष्ठीको साँझमा दिइने अर्घलाई सजिया अर्घ भनिन्छ। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। यो अनुच्छेदमा रातो चिन्ह प्रयोग भएका शब्दका अर्थहरू पाठको तल्लो खण्डमा दिएको छ। तपाईहरूले पाठको तल्लो खण्डलाई हेरेर शब्द र अर्थ बोध गर्न सक्नुहुन्छ। यसपछि भाइ बहिनीहरू हामी ससुर पठनपछि त्यसबारेमा पनि छलफल त गर्ने नै छौँ। अर्को अनुच्छेद हेरौँ त भाइ बहिनीहरू। साँझमा अर्घ दिएपछि बत्ती बालेर आरती गरी पानीमा बगाउँछन्। पातका बोहतामा बलेका बत्तीहरू बगाएको दृश्य साह्रै सुन्दर देखिन्छ। सूर्यास्तपछि त्यस दिनको पूजा समाप्त हुन्छ। यसपछि पूजा सामग्री त्यहीँ राखेर धेरैजसो व्रतालुहरू घर जान्छन्। कतिपय व्रतालुहरू घाट, नदी वा जलाशयको किनारमा नै रातभर भजन गर्दै जाग्राम बस्छन्। घर गएकाहरू पनि भजन गर्दै जाग्राम बस्छन्। भाइ बहिनीहरू यो अनुच्छेदपछि अब अर्को अनुच्छेद हेरौँ। घर गएका व्रतालुहरू सप्तमीका दिन बिहान फेरि घाट, नदी किनार वा जलाशयमा फर्किन्छन्। त्यहीँ राखेको पूजा सामग्री लिन्छन् र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। बिहान दिने अर्घलाई भोरुकवा अर्घ भनिन्छ। त्यसपछि छठ माताको कथावाचन हुन्छ। यसरी छठको पूजा समाप्त हुन्छ। पूजापछि प्रसाद घरमा लगेर सबैले बाँडेर खान्छन्। भाइ बहिनीहरू हामीले यो खण्डमा ससुर वाचन कसरी गर्ने पाठको अनुच्छेद 4 देखि 7 सम्मलाई ससुर वाचन गर्यौँ। तपाईहरूले पनि आफ्नो समय मिलाएर आफ्नो फुर्सदको समयलाई उपयोग गर्दै यस्ता अभ्यासहरू गर्नुहोस्। यसरी ससुर वाचन गर्ने, पाठ पढ्ने अभ्यास गर्दा राम्रोसँग विषयवस्तु बुझ्न सजिलो हुन्छ। भाइ बहिनीहरू ससुर वाचनको यो क्रियाकलापपछि अब तपाईँहरूलाई अर्को अभ्यासतर्फ लैजान्छु। अर्को अभ्यास रहेको छ शुद्ध उच्चारण अभ्यास। यो खण्डमा विद्यार्थी भाइ बहिनीहरूले शब्दलाई कसरी उच्चारण गर्ने भन्ने कुराको अभ्यास गर्नुहुन्छ। हेर्नुहोस् त, यहाँ शब्दहरू क्रमैसँग आउँछन्। म त्यसलाई उच्चारण गरेर सुनाउँछु। विद्यार्थी भाइ बहिनीहरूले पनि पालै पालो म सँगसँगै उच्चारण अभ्यास गर्नुहोस्। उपवास, उपवास। भाइ बहिनीहरू यहाँ एउटा कुरालाई ख्याल गर्नुहोस्। हामीले लेख्य रूपमा वास लेखिरहेका छौँ अथवा व वर्ण प्रयोग भएको छ, तर हामी उच्चारण गर्दा यसलाई बको उच्चारण गरिरहेका छौँ। उपवास, उपवास, उपवास। बुझ्नुभयो है? यसरी उच्चारण सँगसँगै वर्ण विन्यासलाई पनि ख्याल गरियो भने बुझ्न कस्तो सजिलो हुन्छ। अर्को शब्द छ अपराह्न, अपराह्न। ठेकुवा, ठेकुवा। पिठो, पिठो। आरती, आरती। कन्दमूल, कन्दमूल। भक्ति, भक्ति। सदस्य, सदस्य। घाट, घाट। जलाशय, जलाशय। खम्बा, खम्बा। लाक्रो, लाक्रो। व्रतालु, व्रतालु। ज्येष्ठ, ज्येष्ठ। जाग्राम, जाग्राम। भाइ बहिनीहरू हामीले यहाँ शब्दलाई कसरी शुद्धसँग उच्चारण गर्ने भन्ने कुरा सिक्यौँ। अब यसपछि अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। तपाईँहरू रमाउँदै सिकिरहनु भएको छ। ल अर्को क्रियाकलाप हेरौँ है त के आउँदो रहेछ। शब्द र अर्थ बुझ्नुहोस्। भाइ बहिनीहरूले शब्द र तिनका अर्थहरूलाई बुझ्नुहुनेछ। यो शब्द खण्ड रह्यो, यो अर्थ खण्ड रह्यो। हेर्नुहोस् है त अगाडि। आरती, आरती त हामीले प्रशस्तै प्रयोग गर्ने शब्द हो। हामी दिनौ आरती पनि गर्ने गर्छौँ। यो तपाईँहरूलाई सजिलो लाग्ने नै शब्द हो। यसको अर्थ हेर्नुहोस् त के रहेछ। देवताको पूजापछि बत्ती बालेर घुमाउने काम, जसलाई हामी आरती गर्ने भन्छौँ।
नहा खाए, यो अघि पाठमा आएको थियो, याद गर्नुहोस् त। नुहाएर खाने। उपवास, उपवास हेर्नुहोस् त अर्थ के रहेछ? केही नखाई लिने व्रत, निराहार। निराहार भनेको केही पनि नखाने, एउटै शब्द हो यो, भनेको एउटै अर्थ आउने शब्दहरू हुन्। उपवास भन्नु, निराहार भन्नु एउटै कुरा हो। जाग्राम, जाग्राम भनेको के हो भन्नुहोस् त? हो त, ननिदाइकन रातभर बस्ने कामलाई जाग्राम भन्ने गरिन्छ, ननिदाइकन बस्ने। अर्घ, अर्घको अर्थ के हो? दूध, दही, जल आदि मिसाएर देवतालाई चढाइने पूजा सामग्री। यो पनि हामीलाई थाहा भएकै शब्द हो। सझिया अरग, सझिया अरग भनेको के हो रे? हो त, सझिया भनेको साँझ, अरग भनेको अर्घ। साँझमा दिइने अर्घलाई सझिया अरग भनियो। भाइ बहिनीहरू, अरू थप शब्दार्थ पनि हेर्नुहोस् यहाँ। घाट, यो पनि हामीलाई परिचित नै लाग्ने शब्द हो। नदी, ताल आदि पानी भएको ठाउँसम्म पुग्न सकिने सुगम स्थान, नदीको दायाँ बायाँको किनार, जसलाई हामी घाट भन्दछौँ। जलाशय, जलाशय भनेको पानी भएको ठाउँ त हो नि, पानीको आश्रय स्थल, पानी भएको ठाउँ। लाँक्रो, यो पनि तपाईहरूलाई सजिलै लाग्ने शब्द हो। हेर्नुहोस् त, उखुको बोट, उखुको बोटलाई लाँक्रो पनि भनिन्छ। उखुको लाँक्रो, उखुको बोट। अपराह्न, अपराह्न भनेको तपाईहरूलाई थाहा छ है यो शब्दको अर्थ। अपराह्न भनेको दिउँसो, 12 बजीभन्दा पछाडिको समयलाई अपराह्न भनिन्छ। हेर्नुहोस् त, दिनको 12 बजेपछिको समय। कन्दमूल, यो पनि तपाईहरूलाई सजिलै लाग्छ। ल हेर्नुहोस् त अर्थ, माटा मुनि जराका रूपमा फल्ने फल। सखरखण्ड, पिँडालु यी चाहिँ कन्दमूल भए। तरुल बुझिहाल्नु भयो नि, फलफुल र कन्दमूलमा केही भिन्नता छ। कन्दमूल चाहिँ माटा मुनि फल्ने गर्दछ। मौसमी, मौसम अनुसारको, मौसमसँग सम्बन्धित। हेर्नुहोस् त, मौसमको बुझिहाल्नु भयो। भाइ बहिनीहरू, शब्द र अर्थलाई हामीले बुझ्न सक्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई कुनै शब्दमा अलमल भयो भने, जुन शब्द पाठको तल्लो खण्डमा शब्दार्थ खण्डमा दिएको रहेनछ अनि पाठ पढ्दै जाँदा अलमल भयो भने शब्दकोशलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी आजभोलि त प्रविधिको युग हो। आजभोलिको समयमा हामीलाई प्रविधिले गर्दा धेरै कुरा जान्न, बुझ्न, सिक्न सजिलो हुन्छ। तपाईहरूले आफ्ना मोबाइलमा, आफ्ना अभिभावकका मोबाइलमा शब्दकोशलाई डाउनलोड गरेर पनि आफूलाई आवश्यक परेको समयमा हेर्न, पढ्न, बुझ्न सक्नुहुन्छ। यसो गर्दा हाम्रो पढाइ झनै राम्रो हुँदै जान्छ। यी कुराहरूलाई पनि तपाईहरूले सिकाइ पढाइका सन्दर्भमा जोड्नुहोस् है। भाइ बहिनीहरू, अब यसपछि हामी वाक्य निर्माणतर्फ अगाडि बढ्छौँ। कसरी वाक्य रचना गर्ने भन्ने कुरालाई ख्याल गर्नुहोस्। हुन त हामीले यस किसिमका अभ्यासहरू प्राय सबै पाठमा गर्ने गर्दछौँ। अघिल्ला कक्षाहरूमा पनि तपाईहरूले यस किसिमका अभ्यास गरिरहनु भएको छ। तर खास कुरा चाहिँ यो पाठमा प्रयोग भएका शब्द, तिनका अर्थ बुझिसकेपछि त्यसलाई कसरी वाक्य बनाउने भन्ने कुरा यो खण्डमा हामी सिक्दछौँ। हेर्नुहोस् है त, शब्द हेर्नुहोस् त, शाकाहारी। यसको वाक्य हेर्नुहोस्, उसलाई शाकाहारी भोजन मनपर्छ। शाकाहारी शब्दको अर्थ तपाईहरूले बुझिसकेपछि शाकाहारी शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाउनु पर्यो। यति त हो नि कुरा त। र यसरी वाक्य बनाउँदा छरितो, स्पष्ट र शुद्धसँग बनाउनु पर्छ। बुझिहाल्नुभयो? यही वाक्य चाहिन्छ त्यस्तो होइन। योसँग सम्बन्धित, यो शब्दसँग सम्बन्धित रहेर तपाईहरूले थुप्रै वाक्यहरू बनाउन सक्नुहुन्छ। ल अर्को शब्द हेर्नुहोस् अब, उपवास। वाक्य हेर्नुहोस् त, हजुरआमा छठ पर्वमा उपवास बस्नुभयो, व्रत बस्नुभयो, त्यही कुरा त हो नि। अपराह्न। वाक्य हेर्नुहोस् त, मैले अपराह्नमा रेडियो नेपालबाट समाचार सुने, मैले दिउँसोको समाचार सुने भनेको त हो नि। कन्दमूल। वाक्य हेर्नुहोस् त, उसलाई फलफुल र कन्दमूल मनपर्छ। अर्को शब्द रहेको छ लाँक्रो। अब वाक्य ख्याल गर्नुहोस् त, बहिनी उखुको लाँक्रो बोकेर घरतिर जाँदैछिन्।
जलाशय। यसको वाक्य हेर्नुहोस्, माझी दाइले जलाशयमा डुङ्गा चलाए। भाइ बहिनीहरू, तपाईहरूले वाक्य निर्माण अभ्यास सिक्नुभयो। अरू थप वाक्यहरू पनि अतिरिक्त अभ्यास गरेर, थप अभ्यास गरेर सिक्नुहोस्, बुझ्नुहोस्। ती शब्दका सन्दर्भमा, ती वाक्यका सन्दर्भमा आफ्ना अभिभावकसँग पनि छलफल गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्ना गुरु, आफ्ना साथीहरूसँग जहाँ जसरी सन्दर्भ मिल्छ ती कुराहरूलाई ख्याल गर्दै सिक्न खोज्नुभयो भने झनै सजिलो परिहाल्छ नि। यी त केही नमुनाहरू हुन्। म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अब अर्को क्रियाकलापमा लैजान्छु। अब हाम्रो अर्को क्रियाकलाप रहेको छ अनुच्छेद तपाईहरू सुन्नुहुन्छ अनि त्यसबाट सोधिएका प्रश्नका उत्तर भन्नुहुन्छ। भाइ बहिनीहरू, तपाईहरू अनुच्छेद सुन्नका लागि तयारी अवस्थामा हुनुहुन्छ होइन त? म अनुच्छेद पढेर सुनाउँछु अनि यही अनुच्छेदका आधारमा तपाईहरूले प्रश्नका उत्तरहरू भन्नुपर्ने हुन्छ। तयारी हुनुहुन्छ? ल त अनुच्छेद सुन्नुहोस् है। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। पुरुष सदस्यले पूजा सामग्री बोक्छन्। सबैजनाले भक्ति गीत र भजन गाउँछन्। सबैजना खाली खुट्टा नजिकको घाट, जलाशय वा नदी किनारमा जान्छन्। ठाउँ रोजेर केराको खम्बा र उखुको लाँक्रो माटामा गाड्छन्। दियो र झिलिमिली बत्ती बालेर सिँगार्छन्। केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्छन्। यसपछि मुख्य व्रतालुका रूपमा रहेका ज्येष्ठ महिलाहरू पूजा सामग्री लिएर जलाशय वा नदीमा पस्छन्। आधा शरीर पानीमा डुबाउँछन्। अस्ताउन लागेको सूर्यतर्फ फर्किन्छन् र हात जोडेर ढोग्छन्। परिवारका सदस्यले व्रतालुको हात एवं पूजा सामग्रीमा दूध र जल हालिदिन्छन्। यसरी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। षष्ठीको साँझमा दिइने अर्घलाई सझिया अर्घ भनिन्छ। भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेद सुन्नुभयो। अब यसै अनुच्छेदसँग सम्बन्धित रहेर म केही प्रश्नहरू सोध्छु। तपाईहरूले त्यसको उत्तर भन्नुपर्ने हुन्छ। ल अब प्रश्नोत्तर अभ्यासतर्फ लागौँ। हुन्छ? प्रश्न हेर्नुहोस् त, कसले पूजा सामग्री बोक्छन्? ल भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त अघि हामीले सुनेको अनुच्छेदबाट कसले पूजा सामग्री बोक्ने होला? महिलाहरूले हो कि, पुरुषहरूले हो कि, बालकहरूले हो कि कसले होला? चेलीबेटीहरूले होला कि कसले होला? हामीले उत्तर दिँदा सुनेको अनुच्छेदका आधारमा नै उत्तर भन्नुपर्ने हुन्छ। उत्तर लेख्नु पर्दा पनि सम्बन्धित अनुच्छेद अथवा पाठलाई नै आधार मान्नुपर्छ। यो कुरा त तपाईहरूलाई थाहा भएकै कुरा हो नि। हो त, तपाईहरूको अनुमान कतिको मिलेको छ? उत्तर हेरेर तुलना गर्नुहोस्। पुरुष सदस्यले पूजा सामग्री बोक्छन्। अघिको अनुच्छेदमा यही कुरा आएको थियो नि त। ल दोस्रो प्रश्न हेर्नुहोस् त, सबैजना खाली खुट्टाले हिँडेर कहाँ जान्छन्? कहाँ जाने होला? यहाँ पनि अनुमान गर्नुहोस् तपाईहरू। तपाईँको अनुमान कतिको मिल्दो रहेछ? कहाँ जाने होला? भन्नुहोस् त भन्नुहोस्। बजार जाने होला, मेलामा जाने होला, अथवा जलाशयमा जाने होला, घाटमा जाने होला, कहाँ होला? ल तुलना गर्नुहोस् है त। सबैजना खाली खुट्टाले हिँडेर नजिकको घाट, जलाशय वा नदी किनारमा जान्छन्। भाइ बहिनीहरू, यहाँ प्रश्नवाचक चिन्ह प्रयोग भएको रहेछ। यसलाई सच्याउनुहोस् है। यहाँ पूर्णविराम चिन्हको प्रयोग हुन्छ। ख्याल गरिहाल्नुभयो नि। अब अर्को प्रश्न हेर्नुहोस्, केराको फेदमा के राखेर पूजा गरिन्छ? केराको फेदमा के राख्ने होला? उखुको लाँक्रो राखिने होला कि, दियो राखिने होला कि, प्रसादहरू राखिने होला कि माटाको हात्ती राखिने होला? ल हेर्नुहोस् है त। केराको फेदमा माटाको हात्ती राखेर पूजा गरिन्छ। हो यसरी स्पष्टसँग हामीले उत्तर भन्ने अथवा लेख्नु परेको अवस्थामा राम्रोसँग व्यवस्थित उत्तर लेख्नुपर्छ। यसै गरी अर्को प्रश्न हेर्नुहोस्, यही अनुच्छेदसँग सम्बन्धित, जलाशय वा नदीमा को पस्छन्? ख्याल गर्नुहोस् त, महिला पस्छन् होला कि, पुरुष व्यक्तिहरू पस्छन् होला कि, अथवा बालबालिकाहरू पस्छन् होला कि? उत्तर चाहिँ अघि सुनेको अनुच्छेदबाटै पर्नु पर्यो। ल हेर्नुहोस् त,
जलाशय वा नदीमा व्रतालुका रूपमा रहेका ज्येष्ठ महिलाहरू पस्छन्। परिवारका ज्येष्ठ महिलाहरू पस्छन्, तर यहाँ ज्येष्ठ महिलाहरू भन्दा पनि भइहाल्यो। यसै गरी अर्को प्रश्न रहेको छ, छठमा केलाई अर्घ दिइन्छ? अर्घ केलाई दिइन्छ? चन्द्रमालाई दिइन्छ, सूर्यलाई दिइन्छ, केलाई दिइने होला? हेर्नुहोस् है त, तपाईहरूको उत्तर कतिको मिलेको छ? ल हेर्नुहोस् त, छठमा अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ, अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। बुझिहाल्नुभयो। भाइ बहिनीहरू, यसरी अनुच्छेद सुनेर पढेका अनुच्छेदका आधारमा पनि हामी अभ्यासहरू गर्न सक्छौँ। यस्ता अभ्यासहरू पाठको अभ्यास खण्डमा पनि दिएका छन्। त्यहाँ रहेका अभ्यासहरू पनि तपाईँहरूले पाठ पढेर पढेका अनुच्छेदका आधारमा अथवा भनौँ त्यहाँका निर्देशनहरूलाई ख्याल गर्दै अभ्यास गर्ने बानी बसाल्नुहोस्। यसो गर्दा कस्तो राम्रोसँग बुझिन्छ। भाइ बहिनीहरू, अब हामी खाली ठाउँमा मिल्दो शब्दलाई भर्ने अभ्यास गरौँ। यसमा पनि तपाईँहरूले सुनेको पाठको आधारमा खाली ठाउँ भर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले वाक्यलाई ख्याल गर्दै अघि बुझेका थियौँ, सुनेका थियौँ, सोही आधारमा यहाँ खाली ठाउँ भर्ने अभ्यास गरौँ। प्रश्नहरू यसरी रहेका छन्। हेर्नुहोस् त, खाली खाली तिथि छठको मुख्य दिन हो। कुन तिथि छठको मुख्य दिन हो भन्नुहोस् त? पञ्चमी हो, षष्ठी हो, सप्तमी हो अथवा अष्टमी हो? यी चारवटा विकल्पहरूमध्ये यहाँ एउटा मात्रै उत्तर मिल्दछ। कुन चाहिँ मिल्छ होला? ल अनुमान गर्नुहोस् त। षष्ठी तिथि छठको मुख्य दिन हो, षष्ठी मिल्यो। ल अर्को प्रश्न यस प्रकार छ, पूजापछि खाली खाली घरमा लगेर बाँडेर खान्छन्। पूजापछि के घरमा लगेर बाँडेर खाने होला? खाजा हो अथवा खाना हो, प्रसाद, अर्घ, यी मध्ये कुन चाहिँ विकल्प खाली ठाउँमा भर्न मिल्छ? ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ अगाडि प्रसाद। पूजापछि प्रसाद घरमा लगेर बाँडेर खान्छन्। अर्को प्रश्न छ, छठको दिन बिहानैदेखि खाली खाली तयार गरिन्छ। के तयार गरिन्छ? भोजन, प्रसाद, पूजा सामग्री अथवा कपडा? के प्रयोग गरिन्छ होला? तपाईहरूको अनुमान पक्कै पनि मिलेको छ भाइ बहिनीहरू। विकल्प मध्ये सही विकल्प रहेको छ पूजा सामग्री। बुझ्नुभयो है? अब घर नम्बर प्रश्नमा हेरौँ त। सबै सामग्रीहरू बाँसको ढकी, कमा, खाली खाली वा नाङ्लामा राखिन्छन्। बोरा, मान्द्रो, टोकरी, सोली सबै सामग्रीहरू कहाँ राखिन्छन्? यहाँ भएका विकल्पहरूमध्ये एउटा विकल्प छान्नुहोस्। यसरी विकल्पहरू छान्दा तपाईहरूले अघि पढेको पाठलाई नै आधार मान्नुपर्ने हुन्छ। अनुमान गर्नुहोस् त। हो त, टोकरी उपयुक्त विकल्प रहेको छ। टोकरी सबै सामग्रीहरू बाँसको ढकी, टोकरी वा नाङ्लामा राखिन्छन्। अब अर्को प्रश्न हेर्नुहोस्। ठाउँ रोजेर केराको खम्बा र खाली खाली माटामा गाड्छन्। विकल्पहरू रहेका छन् बाँसको टुप्पो, निगालोको बोट, फलफुलको दाना, उखुको लाँक्रो। कुन चाहिँ विकल्पहरू मिल्छ होला? यसमध्ये कुन चाहिँ विकल्प मिल्छ होला? उपयुक्त विकल्प खाली ठाउँमा भर्नु पर्यो। हेर्नुहोस् त, भाइ बहिनीहरूले मिलाइसक्नु भएको छ। तपाईहरूको अनुमान पक्कै पनि सही छ। अगाडि हेर्नुहोस्, उखुको लाँक्रो। हेर्नुहोस् त, ठाउँ रोजेर केराको खम्बा र उखुको लाँक्रो माटामा गाड्छन्। भाइ बहिनीहरू, तपाईहरूले यहाँ खाली ठाउँमा कसरी भर्ने, खाली ठाउँमा शब्द कसरी भर्ने, खास गरेर हामीले पाठ पढिसकेपछि तिनै पाठका आधारमा रहेका शब्द, कहीँ एकभन्दा बढी शब्द पनि प्रयोग भएका छन्, कसरी प्रयोग गर्ने भन्ने कुरा बुझ्नुभयो। त्यसलाई खाली ठाउँमा भर्ने तरिकाका बारेमा तपाईहरू स्पष्ट हुनुहुन्छ। पाठ बुझिसकेपछि यस्ता अभ्यासहरू त सजिला लाग्छन् नि। भाइ बहिनीहरूलाई म अब अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। भाव विस्तार गर्नुहोस्। भाव विस्तार गर्न पनि तपाईहरूलाई सजिलो नै लाग्छ।
यस्ता अभ्यासहरू विभिन्न पाठहरूमा हामीले गर्दै आएका छौँ। प्रायजसो पाठहरूमा भाव विस्तारको अभ्यास त परेकै हुन्छ। हामीले भाव विस्तार गर्नुपर्ने वाक्य अगाडि हेर्नुहोस् त। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं सांस्कृतिक देश हो। यो वाक्यमा प्रयोग भएका शब्दलाई ख्याल गर्नुहोस्। बहुजातीय, बहुजातीय भनेको धेरै जातिहरू भएको। बहुभाषिक, बहुभाषिक भनेको धेरै भाषाहरू भएको। कहाँ? नेपालमा। यो कुरालाई पनि ख्याल गर्नुहोस्। बहुधार्मिक, धेरै धर्मसँग सम्बन्धित। नेपालमा धेरै धर्मका मानिसहरू बसोबास गर्छन्, जस्तै हिन्दू, बुद्ध, यसै गरी इसाई, थुप्रै धर्महरू छन्। अनुमान गर्नुहोस् त, एकभन्दा बढी, दुईभन्दा बढी, नेपालमा त 5-6 किसिमका धर्महरू मानिन्छ। यसै गरी सांस्कृतिक देश हो भनेको बहुसांस्कृतिक नै भन्न खोजेको हो। यहाँ बहुसांस्कृतिक भन्न खोजेको हो हरेक जात जातिहरूका, हरेक भौगोलिक क्षेत्रमा बस्ने नेपालीहरूका आफ्नै सांस्कृतिक पर्वहरू छन्, आफ्नै रीतिरिवाजहरू छन्, आफ्ना मुख्य चाडहरू छन्। तिनै कुराहरूलाई समेटेर हामीले भाव विस्तार गर्नु पर्यो। अनुमान गर्नुहोस् त, भाव विस्तार केसँग सम्बन्धित छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक पक्षसँग सम्बन्धित छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म यो खण्डमा एउटा चित्र देखाउँछु। त्यो चित्रले तपाईहरूलाई भावबोध गर्न सजिलो हुन्छ। त्यसपछि भाव विस्तारको काम त गर्न सकिहाल्नुहुन्छ नि। चित्र हेर्नुहोस् है त। ल हेर्नुहोस् त, म पहिला चित्र नै देखाउँछु। यहाँ छेउछेउमा देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, यो नेपालको नक्सा हो। यो नेपालको नक्सामा मेचीदेखि महाकाली र उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा भारतसम्मको सिमानालाई सङ्केत गरिएको छ। अझ भनौँ, यो नेपालको नक्सा तपाईहरूले छेउछेउमा देख्न सकिरहनु भएको छ। यो नेपालमा बसोबास गर्ने, नेपाल मुलुकमा, नेपाल राष्ट्रमा बसोबास गर्ने नागरिकहरू हुन्, जनताहरू हुन्। बुझिहाल्नुभयो? यहाँ को बस्छन्, कुन कुन जातका मानिसहरू बस्छन्। यहाँ हेर्नुहोस् त, पक्कै पनि यसबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कृति, परम्पराका मानिसहरू नेपालमा बसोबास गर्छन् भन्ने सन्दर्भलाई बुझ्न सक्नुभयो। भाइ बहिनीहरू, अब यहाँ रहेका कुराहरूलाई, चित्रमा देखिएका कुराहरूलाई मैले अक्षरमा पनि लेखेर ल्याएको छु। हेर्नुहोस् त, नेपालमा 125 जात जातिका मानिसहरू बस्छन्। यहाँ 123वटा भाषा बोलिन्छन्। 59 आदिवासी जनजातिहरू रहेका छन्। आदिवासी जनजातिहरू 59 किसिमका रहेका छन्। जात जाति अनुसार संस्कार र चाडपर्वहरू पनि फरक छन्, भाषाहरू पनि फरक छन्। बुझिहाल्नुभयो? यो सन्दर्भलाई बुझिसकेपछि तपाईहरूलाई भाव विस्तार गर्न सजिलो हुनेछ। बुझ्नुभयो है? यो नेपालको सन्दर्भसँग आएका कुराहरू भए। यी विषयवस्तुहरू तपाईहरूले अन्य भन्नाले खास गरी सामाजिक विषयमा पनि पढ्नुहुन्छ, बुझ्नुहुन्छ। भाइ बहिनीहरू, अब हामी भाव विस्तारतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् त, यहाँ मुख्य बुदाहरू रहेका छन्। भाइ बहिनीहरूलाई एकैपटक भाव विस्तार गर्न अप्ठ्यारो पर्न सक्छ, गाह्रो लाग्न सक्छ। त्यसो हुँदा सबैभन्दा पहिले हामीले वाक्यलाई ख्याल गर्नु पर्यो, त्यो वाक्यका मुख्य कुराहरूलाई अनुमान गर्नु पर्यो अनि त्यसलाई लिपिबद्ध गर्नु पर्यो, भन्नाले लेख्नु पर्यो। लेख्दाखेरि सुरुमा बुदामा लेख्नुभयो भने तपाईहरूलाई यी बुदाहरू जोडेर भाव विस्तार गर्न सजिलो हुनेछ। मुख्य बुदाहरू ध्यान दिनुहोस् है त। हामीलाई भाव विस्तार गर्न दिएको वाक्यसँग सम्बन्धित बुदाहरू मैले यसरी तयार गरेको छु। नेपालमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्ने। बुझिहाल्नुभयो नि? नेपालमा विभिन्न मातृभाषाहरू बोलिने। विभिन्न जात जातिका आफ्ना भाषालाई मातृभाषा भनिन्छ। बुझ्नुभएको छ है? अर्को बुदा छ नेपालीहरूले थरीथरीका धर्म मान्ने। यो पनि तपाईहरूलाई सजिलो नै लाग्छ। नेपालीहरूले विभिन्न चाडपर्व र संस्कृतिहरू मान्दै आएका। भाइ बहिनीहरू, यिनै बुदाहरू पर्नुपर्छ भन्ने छैन। यो वाक्यलाई सहयोग पुग्ने किसिमका अथवा यो वाक्यलाई स्पष्ट पार्न सकिने थप बुदाहरू पनि तपाईहरूले लेख्न सक्नुहुन्छ।
यो त एउटा उदाहरण मात्र त हो नि। अब भाव विस्तार यसरी गरिएको छ, हेर्नुहोस् त। भाव विस्तारको नमुना। नेपाल बहुजातीय मुलुक हो। यहाँ विभिन्न जातका मानिसहरू बसोबास गर्छन्। हिमाली क्षेत्रमा शेर्पा जातिका मानिसहरू बसोबास गर्छन्। पहाडमा ब्राह्मण, क्षेत्री, तामाङ, राई, लिम्बू आदि जातिका मानिसहरू बस्छन्। काठमाडौँ उपत्यकामा नेवार, ब्राह्मण, क्षेत्री आदि बसोबास गर्छन्। तराईमा थारू, मुसलमान आदि जातिको मुख्य बसोबास रहेको छ। नेपालमा नेपाली, भोजपुरी, मैथिली, नेवारी, तामाङ लगायतका 123वटा भाषा बोलिन्छन्। यी सबै मातृभाषा हाम्रा सम्पत्ति हुन्। नेपालीहरू हिन्दू, बौद्ध, इस्लाम, इसाई आदि धर्म मान्दछन्। विभिन्न जात जातिका मानिसले मनाउने आफ्नै चाडपर्वहरू छन्। सुदूरपश्चिम प्रदेशमा कृष्ण जन्माष्टमीको अघिल्लो दिनदेखि सप्ताहव्यापी रूपमा गौरा पर्व मनाइन्छ। थारू जातिले माघे सङ्क्रान्तिका दिन माघी पर्व मनाउँछन्। तामाङ, गुरुङ र शेर्पा जातिले लोसारलाई नयाँ वर्षका रूपमा मनाउँछन्। किराँतहरू उँधौली र उभौली मनाउँछन्। गाई जात्रा, इन्द्र जात्रा आदि नेवारी समुदायको मुख्य चाड हो। यी विविध कारणले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश मान्न सकिन्छ। भाइ बहिनीहरू, हामीले भाव विस्तार गर्दा भाव विस्तार गर्न दिएको क्रमलाई पनि ख्याल गर्नुपर्छ। त्यो पनि बुँदा टिपोटबाटै तपाईहरूले बुझिसक्नु भएको छ। यहाँ उदाहरणमा हेर्नुहोस् त, भाव विस्तारको नमुनामा हेर्नुहोस् त। पहिलो खण्डमा नेपाल बहुजातीय मुलुक हो। बहुजातीय मुलुक हो भन्ने आधारहरू के रहे? यहाँ विभिन्न जातका मानिसहरू बसोबास गर्छन्। विभिन्न जातका मानिसहरू कहाँ कहाँ बस्छन् त? नेपालको भौगोलिक विभाजनलाई पनि ध्यान दिनुहोस्। हिमाली क्षेत्रमा बसोबास गर्ने जाति, पहाडी क्षेत्रमा बसोबास गर्ने जाति, यसै गरी उपत्यका, तराई क्षेत्रमा बसोबास गर्ने जाति। हेर्नुहोस् त, यहाँसम्म चाहिँ हामीले नेपाल बहुजातीय मुलुक हो भन्ने सन्दर्भलाई विस्तार गरेका छौँ। अब अर्को खण्ड हेर्नुहोस् त। नेपालमा नेपाली, भोजपुरी, मैथिली यी के भए? यी भाषाका नामहरू भए। हेर्नुहोस् त, 123वटा भाषा बोलिन्छन्। यी सबै भाषा हाम्रा सम्पत्ति हुन्। यहाँ कुन सन्दर्भ आएको छ? बहुभाषिक सन्दर्भ आएको छ। अब अर्को के रह्यो? बहुधार्मिक सन्दर्भलाई हामीले यहाँ भाव विस्तार गर्नु पर्यो। बहुधार्मिक धेरै धर्मसँग सम्बन्धित। हिन्दू, बौद्ध, इस्लाम, इसाई यी धर्महरू अथवा धेरै धर्महरू भएको कारणले गर्दा नेपाल बहुधार्मिक मुलुक भयो। बहुसांस्कृतिक, नेपालमा धेरै सांस्कृतिक पर्वहरू मनाइन्छन्। धेरै संस्कृतिहरू रहेका छन्। ती संस्कृतिका उदाहरणहरू पनि यहाँ हेर्नुहोस् त। यहाँ हेर्नुहोस् त, गौराको प्रसङ्ग आएको छ यहाँ। यसपछि माघी मनाउने थारूहरूको प्रसङ्ग आएको छ। यसै गरी लोसारको प्रसङ्ग आएको छ। किराँतहरूले मनाउने उधौली र उभौली यी संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरू भए। गाई जात्रा, इन्द्र जात्राको प्रसङ्ग भयो। यसले बहुसांस्कृतिक सन्दर्भलाई देखाएको छ। भाइ बहिनीहरू, यो त एउटा नमुना मात्रै हो। तपाईहरूले विषयवस्तुलाई राम्रोसँग बुझिसकेपछि भाव विस्तार गर्न सकिहाल्नुहुन्छ। भाव विस्तारका क्रममा पाठका कुराहरूलाई याद गर्नुहोस्। पाठभन्दा बाहेकका सन्दर्भ पनि मिल्न सक्छन् भने भाव विस्तारको क्रममा जोड्न सक्नुहुन्छ। त्यसो गर्दा भाव विस्तार झनै राम्रो हुन्छ। भाइ बहिनीहरूले यो अभ्यास पनि राम्रोसँग बुझ्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा के कुरा सिक्यौँ? ससुर वाचन गर्न सिक्यौँ, शुद्ध उच्चारण अभ्यास गऱ्यौँ, पाठमा रहेका शब्द र अर्थ अनि ती शब्दका अर्थलाई वाक्यमा प्रयोग गर्ने तरिकाहरू सिक्यौँ। अनि पाठसँग सम्बन्धित रहेर, अनुच्छेदसँग सम्बन्धित रहेर बोध प्रश्नोत्तर अभ्यास गऱ्यौँ, खाली ठाउँ भर्ने तरिका सिक्यौँ र भाव विस्तार लेखनको अभ्यास पनि गऱ्यौँ। भाइ बहिनीहरूले पाठमा रहेका अन्य अभ्यासहरूलाई पनि यसै गरी बुझ्दै क्रमशः अभ्यास गर्दै जानुहोस्। आजको कक्षा यहीँ सकिन्छ। फेरि अर्को कक्षामा हाम्रो रमाइलो भेटघाट हुने नै छ। आजको कक्षाबाट बिदा चाहन्छु। हार्दिक नमस्कार।